निजी क्षेत्र को वायुसेवा छाता संगठन वायुसेवा संचालक संघ नेपालले 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय व्यावहारिक नभएको बताएको छ। संघले एयरक्राफ्टमा 50% मात्र यात्रु राख्ने र 50% भाडा बढाउने सरकारको निर्णय व्यावहारिक नभएको बताएको हो। संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले एयरक्राफ्टमा पूर्ण क्षमता यात्रु राखी पुरानै भाडा दरमा सञ्चालन गर्न दिए मात्रै आफूहरूले उडान सुचारू गर्न सक्ने बताउनुभयो। अध्यक्ष थापाले सङ्कटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायचित नभएको पनि स्पष्ट पार्नुभयो। यदि सरकारले हामीलाई 50% उड्नको लागि 50% मात्र पेसेन्जर उड्नको लागि भन्छ भने हाम्रो जुन हिसाबले सरकारले होइन यो अप्पर लिमिटमा होइन के अरे टिकटको फेयर बढाउँ भन्ने कुराहरू पनि इन्फर्मली आइरहेको छ। हामी व्यवसायीहरूको हिसाबले हामी के भन्छौँ भने यो अवस्था फेयर बढाएर जाने अवस्था पनि होइन, किनभने आफैमा आर्थिक अवस्था गुज्रिएको अवस्था छ। हरेक व्यक्तिको आय इन्कम र चाहिँ पर क्यापिटल इन्कम घट्दै गएको अवस्था छ र एयर ट्रान्सपोर्टेसन आफैमा अलिक महँगो हुने हुनाले यसमा अब मान्छेहरूले बढी पैसातिर जाने धेरै कमै हुन्छ। त्यहाँमाथि पनि फेयर बढाउनु न्यायोचित हुँदैन। यदि सरकारले 50% पेसेन्जर बोक्ने हो भने भन्ने हो भने त्यही अनुसारको हामीलाई सब्सिडी दिनु पनि पर्यो। त्यो निर्णय हुँदाखेरि अथवा त्यो सब्सिडी दिँदाखेरि हामीले हाम्रो कस्ट आउँदाखेरि हामीले चाहिँ थोरै मार्जिनमा हामी काम गर्न तयार छौँ। त्यो हुँदा उहाँहरूको के मतलब सरकार नेपाल सरकारको जुन निर्णय छ त्यसलाई हामी अक्षरशः पालन गर्न हामी तयार छौँ। तर कुन अर्थमा हाम्रो ब्रेक इभन पोइन्ट अर्थात् ड्राई अपरेटिङ कस्ट डिओसी मेकअप भएर 5% नाफा दिए हुन्छ, धेरै पनि पर्दैन। त्यति गर्ने सरकारले त्यो किसिम सब्सिडी हो भने हामी रेडी छौँ। होइन भने कुनै पनि के अरे प्राविधिक तथ्य पनि छैन र कहीँ केही प्रमाणिक डकुमेन्टेसन पनि छैन र व्यवहारमा पनि छैन। 50% बोक्ने हो भने कुनै उहाँले कहाँबाट ल्याउनु भयो कसरी ल्याउनु भयो त्यो थाहा भएन। यो आफैमा चाहिँ नि यो हाम्रो हिसाबले चाहिँ नि यो भ्रमपूर्ण भन्ने लाग्छ। उहाँले 50% यात्रु बोक्नै पर्ने भए सरकारले सहुलियत प्रदान गर्नुपर्ने बताउनुभयो। सरकारले कुन आधारमा यात्रुसँग 50% बढी भाडा लिन र एयरक्राफ्टभित्र 50% यात्रु राख्न भन्यो आफूले बुझ्न नसकेको थापाको भनाइ छ। एयरलाइन्स घाटामा गए पनि भाडा दर नबढाइकन उडान गर्न आफूहरू सक्षम रहेको पनि थापाले स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय उडान भर्ने जहाजले पूर्ण क्षमतामा यात्रु बोक्न पाउने तर देशभित्रै कम समयका लागि उडान गर्ने एयरक्राफ्टले पूर्ण क्षमतामा यात्रु बोक्न नपाउने सरकारको निर्णय भ्रामक भएको पनि उहाँको भनाइ छ। 60% यात्रु बोकेपछि मात्रै एयरलाइन्सको लागत उठ्ने र 75% यात्रु बोक्न पाए केही नाफा हुन सक्ने भएकाले सरकारले पूर्ण क्षमतामा एयरलाइन्स सञ्चालन गर्न दिनुपर्ने थापाले बताउनु भयो। हामी घाटामा भए पनि क्राइसिसमा भए पनि जस्तो अवस्था भए पनि हामीले आफ्नो किसिमको स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्छ। त्यो मेन्टेन गर्ने क्रममा उहाँहरूले 50% भनेर कुन आधारमा भन्नुभयो त्यसको प्रमाणिक डकुमेन्टेसन पनि छैन, काहीँ केही पनि छैन। र इन्डिया लगायतका मुलुकहरूमा डोमेस्टिक एयर ट्रान्सपोर्टेसन धेरै अगाडिदेखि सुचारु भयो, त्यहाँ कहिले यति पर्सेन्ट उति पर्सेन्ट भन्ने पनि भएन, संसारभरि नै छैन। त्यसले गर्दाखेरि उहाँहरूले जुन हिसाबले यो 50% भन्नुभयो यो 50% चाहिँ नि कुन आधारमा भन्नुभएको यो हामीलाई थाहा भएन। र हाम्रो लागतको कुरा गर्नुहुन्छ भने 60-65% पेसेन्जर बोकिसकेपछि अकुपेन्सी भइसकेपछि बल्ल यसमा तपाईँको कस्ट टोटली डिओसी हुन्छ, ड्राई अपरेटिङ कस्ट उठ्छ। र हाम्रो एक्सपेक्टेसन पनि नर्मल अवस्थामा पनि 75-80%भन्दा बढी हुँदैन, सधैँ त्यहाँदेखि जहाज त फुल हुँदैन। त्यो आउँदाखेरि धेरै कम मार्जिनको प्रफिट बस्छ र त्यसले सुरक्षा लगायतका सम्पूर्ण कुराहरू र प्राविधिकीय र फर्दर अरू ट्रेनिङका कुराहरू सबै कुरा हामी त्यसैमा गर्नुपर्ने हुन्छ। नाफा भनेको एकदमै कम हुन्छ, अहिले त नाफाको कुरो पनि होइन। कुन आधारमा कसरी के भएर 50% भयो यो चाहिँ नि आफैमा उदेक लाग्दो कुरा छ। यसबाट स्पष्ट यो पनि बुझिन्छ कि नेपालको सिभिल एभिएसन इन्डस्ट्रीमा सरकारको कतिको सपोर्ट
र यो इन्डस्ट्री बनोस् बजोस् भनेर कतिको सहकार हुँदो रहेछ भन्ने कुरो यो ज्वलन्त उदाहरण पनि हो। यस्तो निर्णयले एयरलाइन्स क्षेत्रको विकासका लागि सरकार कतिको संवेदनशील छ भन्ने स्पष्ट भइसकेको पनि क्याप्टेन थापाले बताउनु भयो। आफूहरू अन्तर्राष्ट्रिय मापदण्ड र सरकारले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी उडान गर्न सक्षम भए पनि सरकारको निर्णय अनुसार उडान गर्न सक्ने स्थिति नरहेको उहाँले स्पष्ट पार्नुभयो।